फाइट गर्ने हो, झगडा गर्ने हो, कुन बेलामा र कस्तो परिस्थितिमा सांसद भएर आइयो नि त भनेर पनि बेकार लाग्छ नि। प्रणाली भनेको दुर्गम हो, विकट हो, त्यहाँ चाहिँ बाटो छैन, घाटो छैन। अहिले पनि ए भाषालाई चाहिँ चेन्ज गरौँ हाम्रो पालामा भनेर तपाईँको पार्टीमा चाहिँ त्यो ठुलो उपलब्धि हो प्रणालीको लागि चाहिँ, त्यो ठुलो उपलब्धि हो, ठुलो हो त्यो। एकदम बाटो चाहिँ कहिले बन्छ त, बाटो बन्ने हो, यो बाटोकै कुरा त भन्दैछु त तपाईलाई। भूगोलले चाहिँ हामी कर्णालीको मान्छेलाई ठगे हैन कि, यो राज्य सत्तामा भएको यो सरकारले चाहिँ हामी कर्णालीको मान्छेलाई ठगिराखेको हो भन्ने राज मैले सदनमा पनि यो कुरा भने। अब अहिले चाहिँ केले रोकेको छ, किन सक्नु भएन, किन गर्नु भएन? त्यो कर्णालीको बाटो यस्तो बाटो हो जहाँबाट मानसरोवर पुग्छ। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै। मान्यज्यू नमस्कार। नमस्ते। अब यति बेला जुम्लामा केही दिन यता केही विषयहरूले सबैको ध्यान केन्द्रित गरिरहेको छ। जुम्लाको बाटो, जुन बाटो छ त्यो बाटो अवरुद्ध हुँदाखेरि जुम्लामा उत्पादन भएको नेपाली उत्पादित स्याउले बजारसम्म नपुग्न नपाइकन त्यही कुहिएर जाने अवस्था छ भनेर हामीले समाचारमा सुन्न पाएका थियौँ। आज तपाईँले पनि केही त्यहीसँग सम्बन्धित विषयहरू संसदमा पनि उठाउनु भयो। खास गरी जुम्लामा यस्तो अवस्था आउनु, तपाईँहरू जस्तो मान्नेहरू पनि जितिसक्नु भएको छ, धेरै जुम्लाले नेताहरू जन्माइसकेको छ, किन जुम्ला अझै पनि कर्णालीले चाहिँ त्यो विकास देख्दैन, किन बाटो बन्दैन मान्यज्यू? पहिलो प्रथम चाहिँ म यो कर्णालीको विषयमा चाहिँ भूगोलले गर्दाखेरि चाहिँ अति नै गाह्रो भयो भन्ने जुन भाष्य थियो त्यसलाई चाहिँ मैले आजदेखि नै यो भन्न चाहेँ कि भूगोलले चाहिँ हामी कर्णालीको मान्छेलाई ठगे होइन कि, यो राज्य सत्तामा भएको यो सरकारले चाहिँ हामी कर्णालीको मान्छेलाई ठगिराखेको हो भन्ने राज मैले सदनमा पनि यो कुरा भने र यहाँ पनि यही कुरा नै भन्न चाहेँ। र अर्को कुरा चाहिँ यो 80 राजमार्गहरू जुन भइरहेछ त्यसको भित्र त हाम्रो पनि कर्णाली राजमार्ग पनि पढ्नुपर्ने हो। यस्तो स्टडी, अब यो राजमार्गको यस्तो अल्टरनेटिभ खोज्नु पऱ्यो कि यसरी त हुँदैन, एक लाइनको त राजमार्ग कहाँ हुन्छ त, एक लेनको त होइन, त्यो त 2 या 3 त्यो राजमार्गको मापदण्डभित्र पनि पढेन भनेर रिसर्च गर्दाखेरि त कर्णाली राजमार्ग भनेको त नाम पनि रहेन रहेछ क्या, त्यो त एकदम खण्ड खण्ड मिलाएर मात्रै रहेछ भनेपछि त त्यो बेनामको सडक भयो नि त। यो विभेद चाहिँ किन गरिन्छ, राज्यले किन विभेद गर्छ, के छ त्यसमा विभेद गर्नुको कारण, तपाईँहरूले त बुझ्नु भएको होला नि त। यो विभेदको कारण चाहिँ यो अहिलेदेखि होइन कि, परापूर्व कालदेखि नै यो विभेद चलेर आएको हो। जुन बेलामा यो 2224 राज्यबाट चाहिँ यो कर्णालीको खस राज्य चाहिँ लाई समावेश भयो, हारिसकेपछिको यो आफूले जिती आफूले जबरजस्ती जितेकोलाई चाहिँ कहिले पनि उभो लाग्न दिँदैन नि त, जहिले पनि दबाएर राखिन्छ। त्यो बेलादेखि दबाएको त अहिलेसम्म पनि यो दबाएको दबाई भयो भयो होइन। अनि त्यहाँबाट अब अर्को कुरा चाहिँ हाम्रो कर्णालीबाट आउनु भएको जुन माननीयहरू हुन्छ, यो पछिल्लो गणतन्त्र आइसकेपछि यो फेरि यो जुन कर्णाली राजमार्ग भनेर भनिएको जुन नामको मात्रै सडक यो राजमार्ग जुन कि त्यो राजमार्ग होइन, त्यो सडक फेरि यो गणतन्त्र आउनुभन्दा पहिला नै त्यो सडक त्यहाँ पुगिसकेको थियो। 2063 वैशाख 30 पुगेको त्यो सडक हो होइन, त्यो सडक त्यो बेलामा पुगेको त्यो सडक त्यहाँनिर भनेपछि त्यो 16 लागिसकेको गणतन्त्र आउँदासम्म त त्यो सडकले त आफ्नो सबै उनै बिर्सियो क्या, सबै गुमाइसकेछ, आफ्नो सभ्यता गुमाइसक्यो। त्यो सडकको न स्तर उन्नति भयो न केही भएन, सबैजना चाहिँ के भयो, यो राज्य सत्तामा आइसकेपछि रमलिन थाल्यो, यतै सबैजना यतै रमलिन थाल्यो, बिर्सियो क्या त्यहाँनिरै। त्यहाँ बसन्जलसम्म चाहिँ सबैजनाले चाहिँ ठुलो ठुलो आश्वासन दिने जनताहरूलाई चाहिँ नागरिकहरूलाई हामी यो गर्छौँ त्यो गर्छौँ। गणतन्त्रमा सबैभन्दा ठुलो हार भनेको कर्णालीको जनताको पनि छ। अहिलेसम्म पनि त्यो 10 जनयुद्धमा जनयुद्धको त्यसबाट अहिलेसम्म पनि उकिस्ने माथि आउन सकेको छ। तपाईँहरूले यसरी दोष दिएर पहिला भएन, पहिलाकाहरूले गरेनन्, अब पनि त्यस्तै अवस्था छ भनेर उम्किने अवस्थामा तपाईँहरू हुनुहुन्न। अब तपाईँहरू पनि एउटा मान्य भइसक्नु भएको छ, तपाईँहरू नीति निर्माण गर्नुहुन्छ, कानुन निर्माण गर्नुहुन्छ र सम्बन्धित ठाउँमा भनेर त्यहाँका जनताहरूको लागि त्यो आवश्यकता के हो त्यसलाई लिएर जाने ठाउँमा पनि हुनुहुन्छ। अब अहिले चाहिँ केले रोकेको छ, किन सक्नु भएन, किन गर्नु भएन? म भन्छु तपाईँ, योभन्दा पहिलाको जुन भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ नेकपा एमालेबाट हुनुहुन्थ्यो, उहाँ मन्त्रीज्यूले जुन हिसाबले बजेट ल्याएर आउनुभयो त्यो हिसाबले तपाईँहरूलाई लाग्छ हामीले काम गर्न सक्यौँ त भनेर? कहिलेकाहीँ त बेकारै लाग्छ नि, कुन बेलामा र कस्तो परिस्थितिमा चाहिँ सांसद भएर आइयो नि त भनेर पनि बेकार लाग्छ नि। तपाईँकै पार्टीबाट सांसदहरू पनि मन्त्री थिए? मन्त्री होइन, हाम्रो पार्टीबाट मन्त्रीहरू थिए, त अरूको पार्टी पनि मन्त्री थियो। त्यो बेला अस्ति भर्खरै भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन हिसाबले बजेट ल्याएर उहाँकै पार्टीको मान्छेले विरोध गरे नि होइन, उहाँकै पार्टीको कतिपय उसमा गएनन्। हाम्रो पार्टीकोबाट कतिजना मन्त्रीहरू थिए, कुन मन्त्रालयमा थियो, त्यो मन्त्रालय
कार्यालयले चाहिँ कर्णालीको हिसाब मातहतमा कतिवटा उहरू निर्णयहरू लग्यो भन्ने कुरा अलग छन् र कतिपय लगेको पनि छन्। कर्णालीमा पहिलोचोटि किताब पुगेको छ, कर्णालीको धिवा खाजाकोमा बढाइयो, कर्णालीको मात्रै बढाइयो ठुलो उपलब्धि हो त्यो। त्यो ठुलो उपलब्धि हो, बाटोकै कुरा त भन्दैछु त तपाईँलाई। जुन राजमार्ग राजमार्गै रहेन रहेछ, त्यो त राजमार्गै रहेन रहेछ, खण्ड खण्डमा त्यो राजमार्गको नामै छैन, पुष्टि नै छैन भनेपछि त त्यहाँनिर अलरेडी ठगेको हो नि त यो राज्यले हामीलाई। सो अबदेखि त हामी आएको त डेढ वर्ष मात्रै भयो, यो प्रक्रिया बुझ्नै लाग्यो सर, किनभने म त राजनीति गरेर आएको पनि होइन, म त एक्कासी आएँ र यो प्रक्रिया बुझ्दा बुझ्दै यहाँसम्म आइराख्दाखेरि चाहिँ मलाई कति धेरै कुराहरू थाहा पाउन थाल्यो क्या। अब चाहिँ कसरी हामी ठगिरहेको छ, फाइट गर्ने हो, झगडा गर्ने हो, सदनमा यो त्यहाँका जनताहरूले पनि हेर्ने छन्। यदि तपाईँ भोलि लड्न सक्नु भएन भने तपाईँलाई फेरि सदनमा यो आवाज उठाइसकेको छ र म एकजनाले मात्रै भन्दा पनि म अझ यहाँबाट आह्वान पनि गर्न सक्छु, गर्न चाहन्छु कि हामीले आफ्नो पार्टीले कस्तो खालको डिसिजन लगिराखेको छ त हाम्रो कर्णालीको लागि, यो कुरामा पनि निहालेर हेरौँ। यदि आफ्नो पार्टीले यो काम गर्न सकेको छैन भने पार्टीको जुन मिटिङ बस्छ त्यसमा पनि राखौँ, कर्णालीको विषयमा चाहिँ जोरदार गर्नु पर्यो भनेर राखौँ। होइन भनेपछि कर्णालीका सबैजना मान ज्यूहरू चाहिँ मिलेर रोस्टम हुन्छ या सिंहदरबार हुन्छ, जम अब आन्दोलनै गर्नुपर्छ जस्तो छ। यो अल्टरनेटिभ बाटो खोज्नुपर्नेछ राजन। उहाँहरूको के गर्नुहुन्छ, हेलिकप्टरबाट बिना कुनै पनि कामहरू के अरे सकिएको पनि छैन उद्घाटन गर्न जानुहुन्छ। भ्यू टावरले के भन्नुहुन्छ, भ्यू टावर उत्पादन गरेर यहाँ देशभरि चाहिँ के गर्छ, पर्यटन भित्ताउँछु भन्छ। तपाईँलाई लाग्छ भ्यू टावरले पर्यटन उत्पादन गर्छ? त्यो कर्णालीको बाटो यस्तो बाटो हो जहाँबाट मानसरोवर पुग्छ, यो बाटो हुँदै शिवभक्तहरू गङ्गा किनारामा बसेका शिवभक्तहरू त्यो बाटो हुँदै हुँदै गर्दा कर्णालीको कस्तो हुन्छ होला स्थिति? जस्तो तपाईँहरूका जति पनि कर्णालीबाट जितेर आउनुभएका मान्यज्यूहरू हुन्छ, तपाईँहरूको धारणा चाहिँ मेल खान्छ कि, अथवा पार्टीको कारणले म त फलाना पार्टीको म चाहिँ त्यो गर्दिनँ आवश्यक पनि छैन भन्ने छ कि, अथवा एकरूपता छ हो गर्नै पर्नेछ कर्णालीको बाटो बन्नै पर्नेछ के छ तपाईँले? मैले बुझे अनुसारले चाहिँ छ न, चाहिँ एकरूपता चाहिँ छ, तर कता कता पार्टीको उसले गर्दाखेरि चाहिँ अलिकति अन्कनाउने भन्ने त छ, तर त्यस्तो एकदम नै म गर्दैन भन्ने खालको चाहिँ कसैमा पनि छैन। तपाईँले पार्टीमा आफ्नो एजेन्डा लिएर जानु भएको छैन, तपाईँ पनि तपाईँको पार्टी पनि देशकै चौथो ठुलो दल हो, यदि चाहेको खण्डमा धेरै कुराहरू गर्न सक्छ, र कर्णाली जसरी कर्णाली भन्ने बित्तिकै मानसिकता मान्छेको कस्तो बनेको छ भन्दाखेरि, कर्णाली भनेको दुर्गम हो, विकट हो, त्यहाँ चाहिँ बाटो छैन, घाटो छैन, अहिले पनि ए भाषालाई चाहिँ चेन्ज गरौँ हाम्रो पालामा भनेर तपाईँको पार्टीमा चाहिँ अलरेडी एजेन्डा छ। हामीले लास्ट टाइम मैले चाहिँ यो हाइएस्ट अल्टिट्युड ट्रेनिङ सेन्टर भन्ने छ विश्वमा कतिवटा पाँचवटा मात्र छ, नेपालमा बन्यो भने छवटा हुन्छ। मैले यसको विषयमा किनभने हरिरोकाया जस्तो मान्छे हामीले जेम भेटाएको छौँ नि त जुम्लामा होइन, उहाँको मातहतमा चाहिँ हामीले चाहिँ जुम्लामा हाइएस्ट अल्टिट्युड ट्रेनिङ सेन्टर खोल्यौँ भनेपछि विदेशबाट ट्रेनिङ गर्ने स्टुडेन्टहरू आउँछ, त्यसले त नेपाललाई अर्थतन्त्रमा टेवा पुऱ्याउँछ भनेर यसलाई चाहिँ ठुलो योजना भनेर गौरवको योजनामा राख्नुपर्छ भने पार्टीमा कुरा राख्ने बित्तिकै हाम्रो मन्त्री हुनुहुन्छ त्यो खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ आफै जिल्लामा गएर त्यो सबै हेरेर उहाँले यसलाई चाहिँ राष्ट्रिय गौरव योजना छुट्याउनुपर्छ भन्ने चिज पनि गयो। कर्णाली राजमार्गको विषयमा पनि अझ छलफल भइरहेको छ, त्यही अस्ति भर्खरै हामी हाम्रो पार्टीको कार्यक्रम पनि थियो सुर्खेतमा, सँगसँगै यसको विषयमा पनि कुरा गर्नु पऱ्यो भने हाम्रो पार्टीकै सल्लाह आधा घन्टा अगाडि यहाँभित्र सल्लाह भएरै त्यसपछि म सदनमा बोल्न गएको हो होइन। सो हाम्रो पार्टीमा चाहिँ के छ, मैले त्यही भन्दैछु, जसरी मैले मेरो पार्टीमा तपाईँहरूले काठमाडौँमा बसेर कर्णालीको योजना नबनाउनुहोस्, कर्णालीको मान्छेलाई बुझ्नुहोस् न, कर्णा हामीलाई बुझ्नुहोस्, मलाई बुझ्नुहोस्, अरूहरूलाई बुझ्नुहोस् भने जसरी मैले भन्छु त्यसरी नै हरेक पार्टीका सांसदहरू माननीयज्यूहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पार्टीमा यसरी कुरा राख्नैपर्छ। जबसम्म पार्टीले कर्णालीलाई सिरियसली लग्दैन तबसम्म यो सरकारले सिरियसली लग्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब तपाईँहरूले जोरदार माग राख्नु भएको छ, तपाईँकै पनि त्यो संसदमा बोलिएको यदि भाषण त्यो सुन्ने हो भनेपछि होइन केही न केही गर्न खोजेको जस्तो काहीँ न काहीँ भान हुन्छ, अलिकति त्यो छनक देखिन्छ पनि। तर नेपालमा के छ भन्दाखेरि संसदमा बोल्दै जाने काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने तरिकाको छ। अब तपाईँको यो प्रभावकारिता चाहिँ देखिन्छ कि देखिँदैन? बाटो चाहिँ केही न केही मैले अहिले अस्ति भर्खरै चाहिँ यो पहिलोचोटि हो हामीले कर्णाली राजमार्गको विषयमा चाहिँ सार्वजनिक महत्त्वको विषयमा पहिलोचोटि सदनमा अस्ति मैले मेरो उसमा चाहिँ राजसभाको उसमा चाहिँ हामीले पेस गरेका छौँ होइन, दर्ता पनि भइसकेको छ। त्यसमा चाहिँ मैले चाहिँ 10 कर्णालीको 10 जिल्ला हरेक पार्टीको 6 पार्टीको सिग्नेचर पनि गराएको छु माननीयज्यूहरूले राम्रोसँग कोअर्डिनेट गरेर हामीले साइन पनि गरेको छौँ, पर्सि यसको विषयमा छलफल पनि हुन्छ। र अर्को मैले अघि भने जस्तै मैले जब सुन्दैनन् नि
जबरजस्तै सुनाउनु पर्ने रहेछ क्या, जब गर्दैन नि जबरजस्तै गराउनु पर्ने रहेछ होइन. अहिलेसम्म जुम्लाबाट र कर्णालीबाट कस्ता नेता आए भन्नेतिर नजाउँ, अब चाहिँ पक्कै पनि केही गर्छौँ भन्ने नै आएका छ. जसरी भए पनि साम दाम दण्डभेद सिंहदरबारमा गएर प्याम्पलेट बोकेर हुन्छ कि के अरे यहाँभित्र के गरेर हुन्छ, जुम्लालाई चाहिँ यो राजधानीले हेरेन भनेपछि अब यो राजधानी पनि जुम्लासम्म चाहिँ नजाने बाटो अर्को हामी विकल्प खोज्न सक्छौँ. फेरि कर्णालीको मान्छे अहिलेसम्म शान्त बसँग बसेको हो किनभने हामीले ठिकै होला यो होइन कि हामी बोल्न सक्दैनौँ भन्ने पनि होइन. र अर्को अर्थ चाहिँ के पनि होइन, यदि यो राजधानीले यो राज्यले यो सरकारले कर्णालीलाई यो राजधानीसम्म आउने बाटो राम्रोसँग उपलब्ध गराउन सक्दैन भने यो सरकार पूर्णता दिनलाई जुन कर्णालीले यहाँनिर सांसद पठाउँछ नि, अर्कोचोटि यो सरकार पूर्णता दिनलाई कर्णालीले यहाँनिर सांसद नपठाउनु पनि सक्ने हुनसक्छ. किनभने जब हामीलाई दिँदैनन् भने चाहिँ हामीले मात्र यो सरकारलाई प्रधानमन्त्री बनाउने यो सबै बनाउने त हामीले ठेकामाथि लगाएर बसेका त छैनौँ नि, किन हाम्रो पनि त एउटा आशा हुन्छ भरोसा हुन्छ हाम्रो पनि. अनि यो हिसाबले त जहिले हामीले मात्र दिइराख्ने उहाँले नदिने भन्ने त हुँदैन नि त. अहिलेका प्राथमिकता के छन् तपाईँका ठ्याक एक दुई तिन भन्दाखेरि चाहिँ गर्नै पर्ने कर्णाली बाटो हो, किनभने जब बाटो हुँदैन तबसम्म भन्नु न 40 लगभग 50 करोडको स्याउ यहाँ आउने भन्ने छ होइन. 50 करोडको लगानी हाम्रो थन्कियो केले गर्दा, बाटोले. अहिले यो मौसमले गर्दा कतिपय कारणहरूले गर्दा प्लेन जाँदैन, बिमारीहरू त्यहाँनिर मरिरहेका छन् के को कारणले, बाटोले गर्दाखेरि. किताब टाइममा पुगिरहेको हुँदैन, शिक्षा सामग्री टाइममा पुगिरहेको हुँदैन के कोले, बाटोले गर्दा. हरेक चिज जोडिएको त त्यही बाटोमै रहेछ नि त होइन. जबसम्म यो बाटो पुग्दैन तबसम्म हामी पनि माथि यो राज्यसँग राज्यको सँगसँगै हामी विकासमा अगाडि बढ्न सक्दैनौँ. बाटो अहिले सबैभन्दा मुख्य कुरा हो र यो बाटो जबसम्म यो सरकारले बनाउन ध्यान दिँदैन, योचोटि यो सरकारले ध्यान दिँदैन भने चाहिँ अर्कोचोटि चुनावमा पनि कर्णालीले उहाँलाई ध्यान दिँदैन नगए हुन्छ. मै भन्छु नजानुस् भनेर यो चाहिँ आज अझ राम्रोसँग बोल्न पाएन, मेरो त अझ आधी मात्रै बोल्यो तल नै छ. अर्कोचोटि यो कुन चाहिँ मुख लगेर कुन चाहिँ इज्जत बोकेर कुन चाहिँ इमान बोकेर तपाईँहरू भोट माग्न जानुहुन्छ भनेर भन्नेवाला थिएँ तर त्यहाँ समय पनि पुगेन. म यहीँबाट भन्न चाहन्छु हरेक पार्टीको मान्छेहरूलाई होइन, अझ यो एमालेको माननीयज्यूहरूलाई भन्न चाहन्छु, कर्णालीले एमालेको नेता राम्रोसँग दिँदैन भनेर भेदभाव गर्नुभएको हो कि होइन, त्यो त तपाईँहरूको कमजोरी होला नि त. कर्णालीले दिँदैन भन्ने बित्तिकै तपाईँले नगर्ने भन्ने त हुँदैन होला. अनि अर्को कुरा चाहिँ माओवादीको नेताहरूलाई भन्न चाहन्छु कि अहिलेसम्म माओवादी जति बसेको छ जे छ अहिले पनि कर्णाली मात्रै हो एउटा पावर पोइन्ट माओवादीको भन्छ नि त. यो पावर पोइन्ट छ भनेर तपाईँहरूले यसको सधैँ सही उपयोग गर्नुभयो भनेपछि चाहिँ माओवादीलाई अर्कोचोटि पनि माया गर्ला होइन भने नेक्स्ट टाइम जति पनि छ त्यति पनि नरहला भन्ने डर हो. हस्, धन्यवाद. थ्याङ्क यू.